हामी तपाईहरुलाई झापाबाट केही किलोमिटर मात्र दूरीमा रहेको इलामको यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँबाट झापा मोरङ इलाम लगायत सुनसरीका पनि केही ठाउँहरू देखिनेछन्। साथै धार्मिक तथा पर्यटकीय महत्त्व पुगेको यो ठाउँ अझै पनि कतिपय मान्छेहरूलाई थाहा नहुन सक्दछ। आज हामी त्यस्तो ठाउँमा तपाईँहरूलाई लिएर जाँदैछौँ र त्यो ठाउँलाई अन्धा राजा रानीको दरबार भनेर पनि चिन्न सकिन्छ। झापाको दमकबाट हाम्रो तिनवटा बाइकमा छजनाको टोली उक्त इलामको अन्धा राजा रानीतर्फ प्रस्थान गरियो। फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ दमकबाट, होइन दमक नगरपालिकाबाट हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो गन्तव्य चाहिँ कहाँसम्म भयो दाजु? अन्धा राजा रानी पुग्ने हाम्रो गन्तव्य हो, तर कसैले पनि देख्न चाहिँ देखेको छैन। हामीले छजना छौँ जाने, होइन तिनवटा बाइकमा, तर तिन छजनालाई नै थाहा छैन कि त्यो कहाँ पर्छ भनेर। आज त्यस्तो ठाउँमा हामी यात्रा गर्दैछौँ, हेरौँ पुगिन्छ होला नि त। फेरि टाइम पनि 2:18 होइन, यो टाइममा हिँड्दैछौँ, हल्का रमाइलो गर्ने तरिकाले हिँड्यो। यो चाहिँ बेलडाङ्गी चोक, त्यहाँदेखि चाहिँ हामी सिधै उत्तर लाग्यौँ। अब बाटो चाहिँ यतातिर यो मदन भण्डारी लोकमार्ग बनिँदै गरेकोले गर्दाखेरि अलिकति पुरै धुलाम्मे हुन्छ, होइन। हेलमेट लाउनेहरू त ठिकै हो, नलाउनेको अवस्था चाहिँ नाजुक हुनेवाला छ। गाई आवाज सुनिँदैन, फेरि घर आउँदैन। यता एउटा बाटो छिटो हामी जान्छौँ सिधै। यो चाहिँ के हो दाजु? हो पानी यहाँ चाहिँ बाटो एकदमै कच्ची बाटो रहेछ। ल हाम्रो टोलीको यहाँ दुईजना सदस्यहरू यहाँ हुन्छ। दामी पुल छ, होइन, एकदमै राम्रो भ्यू आउने रत्वा खोलाको पुल। गाइस हेर्न सक्नुहुन्छ, हामी यतातिर जाँदैनौँ, हामी सिधै जान्छौँ किनभने हाम्रो गन्तव्य अर्कैतिर छ। अन्धा राजा रानी भए ठाउँमा जाँदैछौँ आज चाहिँ। उहाँ चाहिँ हाम्रो मिस्टर दमक, उहाँ चाहिँ मिस्टर कति 3:18 नेपाल सौन्दर्य तथा भौगोलिक विविधताले भरिपूर्ण छ भनेर भन्दा फरक नपर्ला, किनभने झापाको तराई भूभागबाट केही किलोमिटर मात्र छिचोल्दाखेरि पहाडी भौगोलिक धरातलको स्वरूपमा पुगिन्छ जहाँ भौगोलिक वातावरण तथा हावापानी नै परिवर्तन भएको पाउन सकिन्छ। एउटा विद्यालय रहेछ अङ्कल, अन्धा राजा रानी जाने बाटो यही हो, सिधै जानु पर्यो हामी।
हिँडेर जानु पर्यो मेन गन्तव्य त टाढा त्यही त टाढै पो रहेछ त अब हाम्रो मेन गन्तव्य चाहिँ पुग्न धेरै टाढा रहेछ होइन हिँडेर पनि जानुपर्ने रहेछ तर हेरौँ अब कहाँसम्म पुगिन्छ समयको अल्क अभाव छ अरूभन्दा पनि होइन जान त नसकिनँ होइन तर टाइम नै हामीसँग थोरै छ किनभने 2 बजिसकेको छ र हामी अहिले पनि यहीँ छौँ अझै उता चुचुरोमा पुग्नुपर्ने भन्नुभयो उहाँहरूले चाहिँ त्यो माथिको चुचुरोमा यता चाहिँ केराबारी धेरै रहेछ नि हौ कोला खेती होइन त्यहाँबाट फेरि बाटो छुट्यो दमक बजारबाट केही किलोमिटर मात्रै माथि आउँदाखेरि पनि यति फरक देखिन्छ भौगोलिक रूपमा पनि फरक होइन हावापानी धेरै कुराहरू जम्मा धेरै दुरीमा पनि चढेका छैनौँ हामी होइन 4-5 किलोमिटर माथि मात्रै आएका छौँ यति धेरै डिफ्रेन्सहरू हामीले देखिसक्यौँ छापाबाट केही दूरी पार गरेपछि हामी अन्धा राजा रानीको दरबार जाने मुख्य द्वारमा पुग्दछौँ धार्मिक क्षेत्र अन्धा राजा रानी प्रवेशद्वार रे वेलकम कसरी हिँडेर क्यारिकेचर गरेर देखाउँदै हुन्छ म दाइको खुट्टा फ्र्याक्चर भएकोले गर्दा कहाँ जाने अरे हाम्रो के अब हाम्रो के भयो अन्धराजारानी अब यहाँबाट हिँड्नु पर्ने धृतराष्ट्र गन्धारी यहाँबाट सधैँ 2 घन्टा लाग्छ अरे हिँडेर पैदल यात्रामा र के गर्ने भन्ने चाहिँ अझै यहाँ अनियोल भइराखेको छौँ सोधौँ न त होइन जान 1.5 घन्टा आउन 1 घन्टा दाजु के गर्ने भयो यो त अब यहाँ सरसल्लाह गर्नुपर्छ साथीहरू जानु न तिर्सा बैठक बसेर होइन अब के डिसिजन हुन्छ सम्भव छ कि छैन होला हामीहरूको यो खुट्टो पनि यस्तो भयो कि तपाईँको नङै मात्रै भएको छ खुट्टा भएको छैन नङ कपेन कति घन्टा लाग्छ घाइते मान्छे लिएर घाइते मान्छे लिएर पहाड चढ्न आएको घन्टा लाग्छ अनि यस्तो पारा दिने दुई होइन हामीलाई अडाइने अडाइने जाउँ न जाउँ असम्भव जाउँ न जाउँ के असम्भव भन्छ तेरो पेट घटाउनु छैन एक दिनले ल शीर्ष बैठकमा बसौँ त सबैजना के गर्ने भनेर अनि निर्णय निकालेर द्रुत गतिमा हिँड्ने यसो हेरेको मलाई बोक्न सक्ने चारजनामा कोही पनि हुँदैन यहाँको विशेषता खास विशेषता के हो धृतराष्ट्र र गान्धारी यो ठाउँमा आएर गुफामा बसेका तपस्या गरे हुन् महाभारतकालीन युद्ध पछाडि उनीहरू यो ठाउँमा गुफामा बसेको भन्ने चाहिँ एउटा पौराणिक कथा छ हामीसँग माथि के देख्न पाइन्छ पहाडतिर यसो भनेपछि त्यो त्यो शक्ति चाहिँ छ त्यहाँ त्यहाँ पोखरीसम्म गयो भने के हुन्छ त्यो मान्छेलाई त्यो पनि उसलाई दसैँ लागेर गएको होला नि नभए कहाँ अहिलेसम्म कोही पुगेको छैन पोखरी छैन त्यो झरना छ गान्धारले नुहाएको झरना छ पुराणको एउटा च्याप्टरै आउँछ यसो कथा यो जग्गाको नाम पनि आउँछ जग्गाको नाम होइन अब गुफामा उसबाट के अरे राज्यबाट राति भागेका पाण्डवहरूको राज्यबाट राति भागेका गुफा बस्न तपस्या गर्न भनेर अनि सेना खोज्दै खोज्दै आउँदाखेरि सेनाले पाइला पछ्याएर आउँदाखेरि धृतराष्ट्रसँग पनि अब उसका मन्त्री भएका कोही न कोही त मान्छे थिए ती मान्छेले पनि हामीलाई सेनाले पछ्याएर आउँदैछ भन्ने कुरो थाहा पाएपछि अब के गर्ने त भन्दाखेरि कसरी पछ्याएर आयो भन्दा त पाइला पछ्याएर अहिले पनि पाइला पछ्याउने भन्छ नि अनि यो पाइला केले बाट्या त भन्दा पानीमा भनेपछि
पश्चिम दिशाबाट पूर्व दिशा बगेको नदीसम्म गयौँ, त्यो नदीमा चाहिँ पाइला मेटियो, त्यसबाट हामीले भेटेनौँ भनेर चाहिँ पाण्डवहरूलाई चाहिँ सेनाले गएर जानकारी गराएको छ। र यहाँ नजिकै चाहिँ हामीसँग कुन छ त भन्नुहुन्छ भनेदेखि तेर्जुगा सप्तकोशी मिसिन आउँदाखेरि दिशाको हिसाबबाट सार्लाका चाहिँ पश्चिमबाट पूर्व बगेर आएछ, र त्यो नदीमा चाहिँ हिँड्न पनि सकिन्छ किनभने जमिनमा छ, पाहाडमा त छाँगा बाठामा त हिँड्न त हुँदैन, त्यहाँ चाहिँ किनभने समतल जमिनमा भिगेर आएको छ। र यो विराट राजाको राज्य अन्तर्गत पर्थ्यो, र विराट राजा भनेका उनीहरूका चाहिँ मित्र राष्ट्रहरू थिए, र त्यो ठाउँ यो ठाउँमा आएर अर्जुन बस्या हो अर्जुनको। र यो यहाँको भौगोलिक स्थिति के छ त भन्नुहुन्छ भने तातामा हदे तातो पनि हुँदैन, चिसामा पाहाडको जस्तो हदै चिसो हुँदैन, साह्रै उपयुक्त क्लाइमेट भएकाले उजुरी यो ठाउँमा आएर बस्यो भन्ने चाहिँ एउटा धार्मिक विश्वास छ। र म 2031 सालदेखि यहाँको बासिन्दा हुँ, र त्यति बेला नै अन्ध राजा नै भन्थे, अन्ध राजाको हामी डाँडो भन्थ्यौँ, पाखो भन्थ्यौँ, खोल्सो भन्थ्यौँ। बाटैमा आदि टिम छुट्नु भयो होइन, उहाँहरूको खुट्टामा अलिकति समस्या भएकाले उहाँ छुट्नु भयो। हामी चारजना चाहिँ फेरि आफ्नो गन्तव्यतिर अन्धा राजा रानीको भए ठाउँमा जाँदैछौँ। हाम्रो यात्रा सुरु भएको छ, त्यहाँ केही बाटो चाहिँ यस्तरी सिडी जस्तो बनाइएको रहेछ, त्यहाँदेखिको फेरि छैन कतै हामी हिँडेको। अब हामी लाग्यौँ अन्धा राजा रानीको इतिहास बोकेको ठाउँ कहाँ रहेछ त होइन, हेरौँ थोरै थकान भए तापनि हामीले हाम्रो यात्रालाई कन्टिन्यू गर्दै अगाडि बढिरहेका थियौँ। वृद्ध तथा बालबालिकाहरूलाई सँगै डोरियाएर हिँडाउँ अरे, चेतनामूलक लाइनहरू लेखेको रहेछ बाटोमा। यहाँदेखि फेरि सिटी रहेछ, अझै यहाँदेखि माथि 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 जानुपर्ने हो। साला मुटुलाई चाहिँ कसरी थाहा हुन्छ म उकालो चढेँ भनेर, के भएर दाजु फ्याट फ्याट निक्लेर बाहिर निक्लेर त्यो एउटा माइन्डले अलिकति थाहा पाइसक्छ क्या, त हिँड्दैछ भनेर उकालो जाँदैछ भनेर कति बदमास हुन्छ घरले त गइसकेको छ। त्यही त यहाँ काटेर यस्तो गरौँ हामी, यहाँदेखि म माथि सामान के गरेर रहेन त, आधी भत्काएर उता राखिदिएको रहेछ, यहाँ पनि छैन एउटा पुरै, यता डन्डेलो लगाएको होला, यता वन कार्य लगाएपट्टि लगाइज हामी तलबाट आएको है, यति हिँड्दै फ्या फ्या भइसक्यो, दुई घन्टा हिँड्नुपर्ने भन्छन् वृद्ध बालबालिकाहरूलाई डोर्याउनु भनेको थियो। यो छ नि, यो ढलाइ नै गर्नुपर्थ्यो, यहीँ भइसक्यो ल, यहाँ चाहिँ पुरै रेलिङ नै भत्काएर फालिदिइसकेको रहेछ, के भन्न चाहन्छ त्यो विषयमा दाजु? यसरी नभत्काम, सांस्कृतिक धरोहरको बाटोघाटाका यी जगर्ना गरौँ होइन, जोगर्ना गरौँ हजुर, संरक्षण गरौँ, बनाउने पनि अलिक कम छ बनाए जस्तो फिल्म, अनि यो बनाउने ठेकेदारले पनि अलिकति पैसा हिनामिना नगरौँ, हिनामिना नगरी अलिकति व्यवस्थित भरपर्दो काम गरौँ। यो पुरातात्विक कुराहरू, यो धार्मिक कुराहरूका कुराहरूमा त घोटाला हुन्छ भनेपछि अरू के कुरा रहेर होइन, हामी चाहिँ यहाँ आएर उभिएको छौँ थोरै विश्राममा होइन, अझै हाम्रो धेरै माथि छ गाइस है, हामी जम्मा हिँडेको कति आधी घन्टा जति भयो होला, गर्मीले पसिनै पसिना भइसक्यो, र हाम्रो दाइहरू चाहिँ
यता आउँदै हुन्छ कस्तो हुँदैछ दाजु अनि यात्रा यो रमाइलो छ होइन अलिअलि गाह्रो गाह्रो पनि छ रियालिटीमा चाहिँ भयो भने भिडियोमा फेस अलिकति हाँसेर देखाउँ लास्ट टाइम हेरेर एकछिन पछाडि भिडियो अफ गरेपछि अस्तिको फिल्ममा हेरे जस्तो हाँस्यो नि उयो रोबोट यहाँदेखि त खोला रहेछ नि त एउटा त्यही भएर कसिन कुन खोला है के हो त्यहाँ त पुरा धुवा ए आग लाग ए डन्डेलो लगाएको हो डन्डेलो लगाएर डन्डेलो ए यो जङ्गल डन्डेलो लगाएको छ नि त्यता पनि लाउँदैछ डन्डेलो लाग्दैछ गाइस त्यहाँ माथिसम्म चाहिँ भर्याङ बनाएको छ अरे होइन त्यस पछाडि चाहिँ फेरि भर्याङ सर्याङ केही पनि छैन घुटुङ घुटुङ हिँड्नुपर्ने अरे फेरि ओह्रालो झर्दैछ गाइस अहिलेसम्म उकालो चढ्यो अब फेरि यहाँदेखि ओह्रालो ए अब भर्याङ नै सिद्धिएछ अन्त होइन यहाँदेखि त भर्याङ नै सिद्धिने रहेछ यति नै रहेछ भर्याङ अब यहाँ अलिक अगाडिदेखि ए त्यहाँदेखि उता फेरि ठाडो हिँड्नुपर्ने रहेछ नि त ऊ ठिक छ त यतिकै हिँड्दा त के हुन्छ दाई तिन दिन तिन दिनै हिँड्ने यात्रामा हिँड्न आँट्दै हुन्छ त्यही भएर दाईलाई केही वास्ता छैन तर हामीहरूको लागि अलिकति अप्ठ्यारो छ गाई छ त्यहाँ गएर चाहिँ बस्न पाए हुन्थ्यो डाँडामा जानुपर्ने चाहिँ अझै यता माथि हो है यहाँबाट फेरि यति नै हो भर्याङ चाहिँ हेर्न सक्नुहुन्छ होइन यहाँदेखि चाहिँ यो रेलिङ सेलिङ केही पनि छैन यति नै हो लास्ट यहाँदेखि चाहिँ सट्टसँगले त्यत्तिकै हिँड्नुपर्ने हुन्छ अनि यसरी यसरी यो बाटोबाट माथि चढेर हामी माथि पुग्नुपर्ने हुन्छ त्यहाँ घर छ पुरा हामी हिँड्न गाह्रो परिरहेको छ मान्छे भारी बोकेर टुइ टुइ हिँडिरहेको छ अब यता कति छ दाजु उता जानु माथि त टाढै छ बाउ तिन भाग म एक भाग पनि झापाबाट केही किलोमिटर मात्र दूरीमा रहेको यो पर्यटकीय तथा धार्मिक ठाउँलाई झापाको जुनसुकै ठाउँबाट एकै दिनमा पुग्न सकिन्छ तल एउटा आइल्यान्ड छ टापु छ दाहिनेपट्टि एउटा स्वाट बाटो गएर त्यहाँ गएर एउटा टापु बनिएर त्यहाँ माथि फेरि दुई चारवटा घर भएको एउटा गाउँ छ यो ठाउँ चाहिँ ठ्याक्कै हामी तलबाट आउँदाखेरि आधी आइपुगेको ठाउँ हो मैले उचाइ चढ्दै गर्दा अन्धा राजा रानीको चुचुरो देखियो केही तल धस्किएको ठाउँमा उडार यानि कि गुफा छ अरे त्यहीभित्र अन्धा राजा रानीको दरबार रहेको छ भन्ने भनाइ छ पर यो पहरामा देखेको उडार जस्तो छ खास गरी अन्धा राजाको दरबार भनेर त्यही उडारलाई भनिन्छ र यो स्थानबाट त्यो उडार सजिलै देखिन सकिँदो रहेछ तर त्यहाँ जान भने कोही सकेको छैनन् पहिला एकजना मान्छेले त्यहाँ जाने प्रयास गरेका रहेछन् तर पछाडि बिरामी भएर मृत्यु पनि भएको रहेछ भन्ने स्थानीय वासीको भनाइरहेको छ यहाँ पुग्न सकिँदैन यहाँनिर को पुग्ने एकजना सिकारीले हामी बच्चै हुँदाखेरि 18-20 सालतिरको कुरा हो सिकारीले त्यहाँ एकदम अप्ठ्यारो ठाउँमा रहेको भए पनि त्यहाँ के छ हेर्न जान्छु भनेर जाने प्रयास गरेछ त्यहाँ डोरी लाएर के गरेर जाने प्रयास गरेछ र त्यहाँ त्यो पुग्नुभन्दा अगाडि नै त्यो मान्छेलाई चाहिँ बिरामी भएको फिलिङ भयो कमजोर भएको फिलिङ भयो त्यहाँदेखि त्यो मान्छे फर्कियो फर्केपछि घर पुग्न गाह्रो भयो घर पुगेपछि त्यो मान्छे मर लगभग 1.5-2 घन्टाको पैदल यात्रा पार गरेर हामीले आफ्नो गन्तव्य यानि कि अन्धा राजा रानीको दरबार भए ठाउँमा पुग्दछौँ पहाडको चुचुरो भएकोले होला त्यहाँबाट चारै दिशाका विभिन्न ठाउँहरूलाई सजिलैसँग देख्न सकिँदो रहेछ यहाँबाट झापा मोरङ इलाम लगायत सुनसरीका पनि केही भागहरू देखिन सकिँदो रहेछ पहाडको चुचुरो अनि भेलाई छिरेर तलबाट मावा खोला बगेको छ झापाबाट केही दूरीमा मात्र पर्ने इलामको यो पर्यटकीय अनि धार्मिक स्थलका बारेमा कतिपय मानिसहरूलाई थाहा नहुन सक्दछ त्यसैले यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुग्ने गरी सेयर गर्नुहोला साथै भिडियो कस्तो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र आजलाई यति नै र बाँकी अर्को भिडियो नयाँ ठाउँको र नयाँ गन्तव्यको बारेमा लिएर उपस्थित हुने बाचाका साथमा हामी बिदा चाहन्छौँ हस्त धन्यवाद